नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। 2 जना मन्त्री बाहिरेपछि प्रचण्ड नेपाल समूहभित्रका दर्जन बढी प्रदेशसभा सदस्य मन्त्री बन्ने दौडधुपमा। नयाँ मन्त्री को बन्छन् सर्वत्र चासोको विषय बन्दै। निर्मला पन्तको बलात्कार र हत्या यता कञ्चनपुरमा 4 एसपी फेरिए। घटनाको अनुसन्धानका लागि 6 टोली खटाउँदा समेत कुनै प्रगति हुन सकेन। कञ्चनपुरको दुर्गम क्षेत्रका रूपमा रहेको खल्ला मचिक्टीमा पहिलो पटक बिजुली पुग्यो। दैनिक कामकाजमा सहजसँगै बिजुली बाल्न पाउँदा स्थानीय खुसी। नेपाली कांग्रेस र जनता समाजवादी पार्टीद्वारा सरकार विरुद्ध धनगढीमा विरोध प्रदर्शन। कांग्रेसले माघ 3 गतेदेखि नगर स्तरीय विरोध सभा गर्ने। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री त्रिलोचन भट्टले भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पदमुक्त गर्नुभयो। उहाँले बोहरालाई पदमुक्त गरेको 10 दिन नबित्दै बिहीबार आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले समेत राजीनामा दिनुभएको छ। 2 जना मन्त्रीहरू बाहिरेपछि अब नयाँ मन्त्री को बन्छन् सर्वत्र चासोको विषय बनेको छ। प्रदेश सभामा स्पष्ट बहुमतमा रहेको प्रचण्ड नेपाल समूहले नयाँ मन्त्री कसले बनाउने भन्ने टुङ्गो लगाउन सकेको छैन। प्रचण्ड नेपाल समूहका सुदूरपश्चिम इन्चार्ज भीम रावल निकट मानिने सुदूरपश्चिम प्रदेशसभा सदस्य हर्कबहादुर कुँवर भने अहिले मन्त्रीमण्डल विस्तारका विषयमा कुनै छलफल नभएको बताउनुहुन्छ। मन्त्री कसलाई बनाउने भन्ने विषयमा कुनै गिरगारे नभएको उहाँले बताउनुभयो। तर प्रचण्ड नेपाल समूहभित्र मन्त्री बन्ने दौडधुपमा दर्जन बढी प्रदेशसभा सदस्यहरू लागेकोले कसलाई नियुक्ति गर्ने भन्ने निर्णय लिन मुख्यमन्त्रीलाई कठिन भइरहेको दावी गरिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रीमा नेकपाका सचेतक तारालामा तामाङ र आर्थिक मामिला तथा योजना मन्त्रीमा सचेतक अक्कल रावलको सम्भावना बलियो हुँदै गएको स्रोतको भनाइ छ। मन्त्रीविहीन बनेका मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री त्रिलोचन भट्ट आफैले सम्हालिरहेका बेला नेकपाकै अर्को समूहले पनि प्रदेशसभा सदस्यहरू आफूतिर तान्ने कसरत पनि जारी राखेको छ। 53 सदस्यीय प्रदेशसभामा 39 मध्ये 7 जना ओली समूहका खुलिसकेको र थप 6 जना पुग्ने बित्तिकै प्रतिपक्षी कांग्रेस जसपासँग सहकार्य गरेर सरकारलाई अल्पमतमा पार्ने रणनीति अनुसार नेताहरूले सक्रियता बढाएको बताइन्छ। मुख्यमन्त्री आफैले सरकार कमजोर बनाउने काम गरिरहेकोले सम्भाविक रूपमै विकल्प खोज्ने पदमुक्त गरिएका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले बताउनुभयो। प्रदेश सरकार प्रमुखले आफैले कमजोर बनाउने काम गरेको उहाँको तर्क छ। तर अर्कोतिर 32 जना प्रदेशसभा सदस्य प्रचण्ड नेपाल समूहमै रहेकोले तत्काल ओली समूहले सोचे जस्तो आफूतिर तान्न सक्ने अवस्था नरहेको दावी गरिँदै आएको छ। यद्यपि प्रचण्ड नेपाल समूहले आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्न नसकेकोमा ओली पक्षले चाहेको जस्तो समीकरण बन्ने सम्भावना रहेको दावी गरिएको छ। तर सत्ता साझेदारमा निर्णायक देखिएको नेपाली कांग्रेसले भने अहिले सरकार ढाल्ने जोगाउने खेलमा शरीक नहुने बताउँदै आएको छ। नेकपा सुदूरपश्चिमका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले अहिले आफूहरू प्रधानमन्त्रीको असंवैधानिक कदमका विरुद्ध एकजुट भएको बताउनुभयो। उहाँले जनताको आवश्यकता अनुसार सरकारमा जाने वा नजाने भन्ने निर्णय लिने बताउनुभयो। तर यसअघि मुख्यमन्त्री भट्टले समेत रावलसँग भेटघाट गर्दै आफू पार्टीभित्रबाटै समस्यामा परेको भन्दै सत्ता सहकार्यका लागि प्रस्ताव गरेको कुरा सार्वजनिक भएको थियो। निर्मला पन्तको बलात्कार र हत्या यता कञ्चनपुरमा 4 एसपी फेरिएका छन्। तर अनुसन्धानमा कसैले पनि प्रगति देखाउन नसकेको स्थानीयले बताएका छन्। प्रहरीले घटनाको अनुसन्धानका लागि केन्द्रबाट 6 वटा टोली खटाइसकेको छ। तर पनि हत्यारा पत्ता लगाउन नसक्दा प्रहरी प्रतिको विश्वास नै हराउँदै गएको स्थानीयको बुझाइ छ। निर्मला पन्तको बलात्कार र हत्याको घटना हुँदा डिल्लीराज विष्ट कञ्चनपुरको प्रहरी प्रमुख हुनुहुन्थ्यो। अनुसन्धानमा लापरवाही गरेको भन्दै 2075 भदौ 1 गते उहाँलाई निलम्बन गरिएको थियो। विष्टपछि एसपी कुबेर कडायत कञ्चनपुर पुग्नुभयो। उहाँको कार्यकाल आन्दोलन थेग्नमै बित्यो। कडायतपछि दिनेश आचार्य र उहाँपछि मुकुन्द मरासिनी कञ्चनपुरमा प्रहरी प्रमुखका रूपमा आउनुभएको छ। आचार्यको कार्यकालमा अभियुक्त भेटिएनन्, बरु प्रहरी नेतृत्वको निर्देशनमा आफै प्रहरीमाथि मुद्दा दायरको काम भयो। मरासिनी पनि कार्यालय पूरा गरी शुक्रबार बिदा हुनुभएको छ।
तर घटनाको अनुसन्धानमा कुनै प्रगति हुन सकेको छैन। कञ्चनपुरको नयाँ प्रहरी प्रमुखमा प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीको सरुवा भएको छ। उहाँले पनि प्राथमिकताका साथ निर्मला पन्त घटनाको अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एसएसपी वसन्त बहादुर कुँवरको भनाइ छ। प्रहरीले घटनाको अनुसन्धानका लागि केन्द्रबाट 6 वटा टोली खटाइसकेको छ। सुरुमा डीएसपी अङ्गुर जेसीको नेतृत्वमा टोली खटिएको थियो, जसले दिलीप सिंह बेष्टलाई अभियुक्त दावी गरेको थियो। तर डीएनए म्याच नभएपछि प्रहरी नै सङ्कटमा फस्यो। जेसी नेतृत्वको टोलीलाई फर्काएर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन एसएसपी ठाकुर ग्याउली नेतृत्वको टोलीले प्राविधिक रूपमा अनुसन्धान गर्न थाल्यो। ग्याउली पछि प्रहरी आइजिपी हुनुभयो। आइजिपीका रूपमा उहाँले सो घटनालाई टुङ्गोमा पुर्याउने बताएपछि कोरोना महामारीका कारण त्यता ध्यान दिन नपाएको प्रहरीले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित कार्यक्रममा निर्मलाको बलात्कारी खै लेखेको टी सर्ट लगाएर पक्राउ परेका युवाहरू रिहा भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले आयोजना गरेको आम सभामा निर्मलाको बलात्कारी खै र जस्टिस फर निर्मला लेखेका टी सर्ट लगाएका 7 जना युवाहरूलाई प्रहरीले शुक्रबार पक्राउ गरेको थियो। उनीहरूलाई सामान्य सोधपुछपछि रिहा गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रत्येक विष्टले जानकारी दिनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेव स्थित खल्ला मछिट्टीमा बिजुली बलेको छ। झण्डै 2 दशक अघिदेखिको बसोबास रहेको खल्ला मछिट्टीमा बिजुली बाल्दा स्थानीय खुसी भएका छन्। जिल्लाकै विकट तथा दुर्गम क्षेत्रका रूपमा रहेको खल्ला मछिट्टीमा पछिल्लो समय विकास निर्माणले गति लिएको छ। सडकको राम्रो पहुँच नपाएको खल्ला मछिट्टीमा बिजुली पुग्दा स्थानीय खुसी भएका छन्। भीमदत्त नगरपालिका र नेपाल विद्युत प्राधिकरणको पहलमा खल्ला मछिट्टी क्षेत्रमा बिजुली बलेको हो। खल्ला मछिट्टी र टुडीखेल गरी 3 वटा गाउँ मिलेर बनेको बस्तीमा विभिन्न समस्या छन्। आधारभूत आवश्यकता र सुविधाको आवास गर्न नपाएका त्यहाँका स्थानीयलाई गाउँमा बिजुली बलेपछि भने तिहार आए जस्तै भएको छ। विगतका दिनमा चौतर्फी समस्या नै समस्या रहेको उक्त बस्तीमा अहिले केही हदसम्म सुधार भएको छ। लामो समयको अन्तरालपछि बिजुली बाल्न पाउँदा स्थानीयको भने खुसीको सीमा नै छैन। यो पहिले चाहिँ अब बिजुली नहुँदाखेरि हाम्रा गाउँका विद्यार्थीहरूलाई किताबै पढ्नु पनि शिक्षकहरू चाहिँ होमवर्क दिने, तर किताब पढ्नलाई चाहिँ लाइटै भएन। दोस्रो दिन चाहिँ अब बालबालिकाहरू पनि क्लासमा गएर शिक्षकबाट टचर हुन्थ्यो, तर अब चाहिँ त्यो समस्या हल हुन्छ जस्तो लाग्यो। मोबाइलले चार्जलाई गर्नलाई बर्मदेव जानुपर्ने थियो, अब बाटो पनि हिँड्नलाई थिएन। अहिले त अब पहिले देखौँ भने त यसो त अहिले त स्वर्ग पुगायो यहाँ खल्ला मछिट्टीलाई। पहिले त हाम्रो यो धेरै अप्ठ्यारो बाटो हिँड्नलाई पनि बाटो पनि थिएन, बिजुली पनि थिएन, मोटर कहाँबाट के गर्ने भन्ने। अब मोटरको पनि हामीलाई पानी मोटरबाट पनि पानी तान्न सजिलो भयो। अहिले धेरै सजिलो भयो हजुर। विगतमा बिजुली नभएर सामान्य मोबाइल चार्ज गर्न पनि झण्डै 1 घण्टाको दूरीमा रहेको ब्रामदेव बजार पुग्नुपर्ने बाध्यता अब हटेको छ। यस्तै बिजुली नै नभएर कुटाई पिसाई गर्न पनि बजार पुग्नुपर्ने बाध्यता हट्ने स्थानीय लीलापुन मगरले बताउनुभयो। सिँचाइको अभाव रहेको उक्त क्षेत्रमा बिजुली आउँदा पानीका मोटर चलेका छन्। बिजुली आएपछि सो क्षेत्रको जीवनशैली नै फेरिएको उहाँले बताउनुभयो। आज सबै खुसी हुनुभएको छ, तपाईँ म पनि खुसी भएको छु। पारिपट्टि उज्यालो देखिने, हेर्नुहोस् राति यहाँ अँध्यारो देखिने। म गत साल नयाँ वर्षको प्रारम्भमा खास गरी चैत 30 गते 31 गतेतिर पारिपट्टि बसे। यो त गाउँ कस्तो देखिन्छ त भन्दाखेरि त्यहाँको उज्यालो देख्छु, यहाँ अँध्यारो देख्छु। त्यस कारणले आज यहाँ एउटा उज्यालो उतापट्टि फर्काउन चाहन्छु। विषय त्यतापट्टि हो। अब यसले स्वाभाविकले पानीको व्यवस्थापन छ भने भोलि इन्टरनेट पनि चल्छ। यहाँ यी सबै सेवाहरू जान्छ र तुरुन्तै जोड्नु पर्ने, खास गरी विद्युतका कारणले हो। टेलिफोन लाइनमा विद्युतका कारणले हो, त्यो जोडेर टेलिफोन सेवा हामी अगाडि बढाउँछौँ, त्यसलाई सुरुवात गर्छौँ। अनि तीरतिर तटबन्धन भयो, शिरतिर 3टा गाउँ छोडिएको अवस्था छ। यसको लागि ठुलै योजना सङ्घ सरकारका तर्फबाट आवश्यक हुन्छ। सानोतिनो रकमले नहुने हुन्छ। तैपनि सानोतिनोले तटबन्धन गर्ने कुरा, आय आर्जनको सन्दर्भको कुरा मैले नेपाल लगायत विभिन्न विकास साझेदारी संस्था साथीहरूलाई यहाँ आउनुपर्छ भने नगरपालिकाले त्यही आग्रह गरिरहेको छ र यहाँ हामी आइरहेको छौँ। अब हामी उत्पादनसँग कसरी जोड्ने, रोजगारीसँग कसरी जोड्ने, यसका विभिन्न कार्यक्रमहरूको एउटा तयारी गरेर अगाडि बढौँ, मैले विनम्रतापूर्वक यो आग्रह गर्न। बिजुलीको पहुँचमा आएपछि स्थानीयलाई खुसीको सीमा छैन। यता भीमदत्त नगरपालिकाले सडक सञ्जालको पहुँचपछि बिजुलीको पनि पहुँच पुर्याएर विकट क्षेत्र विकट नरहने जनाएको छ।
भीमदत्त नगरपालिका नगर प्रमुख सुरेन्द्र वैष्टले विद्युतको पहुँचमा आएको उक्त क्षेत्रलाई कृषि तथा पर्यटनसँग पनि जोड्ने योजना रहेको बताउनुभयो। उहाँले आउँदा दिनमा विकट तथा दुर्गम भनेर चिन्ने उक्त क्षेत्रलाई विकासको थप सिँचाइमा पुर्याउने बताउनुभयो। कतै राम्रो छ बा, धेरै राम्रो भयो। हामी बिजुली नहुने कति दुःख भयो, हामी आगो बाल्ने पनि बस्यौँ, आगो टापेर बा तातो पनि भएन हामीलाई, कति आगो बाली टापी बस्यौँ, अँधेरै भयो। बच्चा छन्, पढ्न लेख्न अप्ठ्यारो हुन्छ बच्चाहरूलाई बा, के गर्ने। मेरो 2टा छोरी छन्, सम्झना सिर्जना बा, अब यही स्कुलमा पढ्छन्। अनि त्यहाँबाट अब बिजुली आयो, हिजो साँझ आयो, कति खुसी भयौँ हामी त। यति हाँस्यौँ कि हामीले पुरै घर जान हाँस्यौँ, 4 जना घर परिवार थियौँ, यति हाँस्यौँ कि बा भगवानलाई थाहा होला। नदी किनारको बस्तीमा बिजुली जस्तै अरू विकासका पूर्वाधारको विकास गर्न सके बस्तीको रूपरेखा नै परिवर्तन हुन सक्छ। पर्यटन तथा कृषिको प्रचुर सम्भावना बोकेको उक्त क्षेत्रलाई विकास गर्न सक्यो भने स्थानीय अर्थतन्त्रमा पनि सुधार आउने निश्चित देखिन्छ। संसद विघटनको विरुद्धमा नेपाली कांग्रेसले देशभर प्रदर्शन गरेको छ। संसद विघटनलाई असंवैधानिक भन्दै देशभरका 330 वटा निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गरिएको हो। नेपाली कांग्रेस कैलालीको आयोजनामा धनगढीमा पनि विरोध प्रदर्शन गरिएको छ। यसैबीच धनगढीमा जनता समाजवादी पार्टी नेपालले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। नेपाली कांग्रेसले संसद विघटनलाई असंवैधानिक भन्दै विरोध प्रदर्शन गरेको छ। धनगढीमा भएको विरोध प्रदर्शन पार्कमोडबाट सुरु भई रातोपुलमा पुगेर सभामा परिणत भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान विपरीत संसद विघटन गरेको र नेपाली जनताको भोटको अपमान गरेको भन्दै नेपाली कांग्रेसका नेता तथा प्रदेशसभा सदस्य डिल्लीराज पन्तले बताउनुभयो। दुर्भाग्य हो कि हाम्रो नेपालले कहिले पनि स्थिर सरकार पाएन र त्यही भएर जनताले नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 मत दिएर अब यो सरकारले त 5 वर्ष चलाउला, देशमा स्थायित्व आउला, देश समृद्ध होला भनेर यो कम्युनिस्ट सरकारलाई, कम्युनिस्टहरूलाई 2/3 मत दिएको हो। तर एउटा दुर्भाग्य भन्नुपर्छ कि 3 वर्ष पुग्दै यो सरकार पनि ढल्न पुग्यो आफ्नै कारणले। नेपाली जनताको बलिदानले प्राप्त संविधानमाथि मनलाग्दी गरेको र व्यक्तिगत स्वास्थ्य पूर्ति गर्न नपाएर प्रधानमन्त्रीले संसद विघटन गरेको धनगढी उपमहानगरपालिकाका मेयर निर्भबहादुर सुनारले बताउनुभयो। कांग्रेस संविधानको रक्षाको लागि सडकमा आएको उहाँले बताउनुभयो। देशमा अहिले रेल र पानी जहाज नचाहिएको बताउँदै उहाँले विकास चाहिएको बताउनुभयो। कि हामीले 80 वर्षसम्म आन्दोलन गर्दै गर्दा यो देशले सबै कुरा पाउँदै गर्दा अझ फेरि हामी आन्दोलनमा गइराखेका छौँ। वास्तवमै नेपाली कांग्रेसलाई लाज लागिराखेको छ। तर संविधान नेपाली कांग्रेसले बनाएको हो। यहाँहरूलाई थाहा छ कि कम्युनिस्टका 4 जना प्रधानमन्त्री हुँदै पनि नेपाली कांग्रेसका पूर्व सभापति प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा यो देशको संविधान बन्यो। तर कम्युनिस्टका 4वटा प्रधानमन्त्रीले यसका बारेमा कुरै उठाउन सकेन। यस्तै शुक्रबार धनगढीमा नेकपाले आयोजित जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीले गफ मात्रै दिएर गएको नेपाली कांग्रेस कैलालीका जिल्ला सदस्य निर्प सुनारले आरोप लगाउनुभयो। अहिले कोरोना महामारी जस्तो सङ्कटका बेला औषधिमा समेत भ्रष्टाचार गरेको उहाँले बताउनुभयो। त्यो थुनिएका बेला केपी शर्मा ओलीको पार्टी नेकपाले आफ्नो घुमराईमा चाइनिज कम्युनिस्ट पार्टीका नेताहरूसँग भिडियो कन्फरेन्स गरेर भने कि हाम्रो सरकार र हाम्रो पार्टी कसरी चलाउने तपाईहरु भनिदिनुस् भन्यो। त्यसैले पनि उनीहरूको स्वाधीनताको कुरा उदाङ्ग भइसकेको छ। उनीहरूले अर्को भने आज चाइनाका सबै मानिसहरू, चाइनिज कम्युनिस्ट पार्टीका सबै नेताहरू आज नेकपा एमालेका नेपाल कम्युनिस्ट पार्टीका नेताहरूका घर घर पुग्दैछन्, भन्दैछन् कि यहाँ कम्युनिस्ट शासन सुरु गर्न पर्यो। कुनै पनि बेला उनीहरू आज सजिलै ढङ्गले संसद छिर्दैछन्, सजिलै ढङ्गले बालुवाटार छिर्दैछन्। त्यसले पनि देखायो कम्युनिस्टहरूको स्वाधीनता भने के हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन संविधान विपरीत भएको र कांग्रेसले यो निर्णयको विरोध गरिरहने नेताहरूले विरोध सभालाई सम्बोधन गर्दै बताएका छन्। केपी शर्मा ओलीज्यूले संविधान मिचेर असंवैधानिक कार्य गरेको विरोधमा हामी कार्यक्रम गरिरहेका छौँ। संविधानभित्र
उहाँले पटक पटक भन्ने गर्नुभएछ असंवैधानिक छँदै छैन यो, मैले संविधान तपाईँहरूले पढ्नु भएको छैन भनेर भन्नुहुन्छ। यिनीहरू सँगै एउटै जहाजका पाइलटका रूपमा चाहिँ काम गरिरहेका थिए। आज आफ्ना स्वार्थहरू नमिल्दै गर्दा, आफ्ना इच्छा र चाहनाहरू व्यक्तिगत रूपमा नमिल्दै गर्दा आज यिनीहरूले फेरि एउटा सदनमा, एउटा सरकारमा, एउटा सडकमा भएर नाटक मञ्चन गरिरहेको बेलामा आज लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिन जरुरी छ। हिजो हामीले यही ठाउँमा लोकतन्त्रका लागि, यही ठाउँमा जातीय, भेगीय, क्षेत्रीय झगडाहरू यी कम्युनिस्टहरूले हाल्दै गर्दा यो ठाउँसम्म ल्याइपुर्याउँदा हामीले सबै जात, सबै वर्ग, सबै वेशभूषाका मान्छेलाई काङ्ग्रेसभित्र ठाउँ छ, लोकतन्त्रभित्र ठाउँ छ भन्ने कुराहरू आज प्रश्न पारिसकेको परिस्थितिमा अहिले मात्र नभई माघ 3 गते नगर स्तरीय विरोध सभा गर्ने नेपाली कांग्रेसले जनाएको छ। यसैबीच धनगढीमा जनता समाजवादी पार्टी नेपालले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद, संवैधानिक मूल्य मान्यताको रक्षा गर, टिकापुर राजबन्दीको रिहाई गर भन्दै शनिबार धनगढीमा विरोध प्रदर्शन गरेको हो। कैलालीका 11 सहित सुदूरपश्चिमका थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा पछिल्लो 24 घण्टामा 149 जनाको नमूना परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। धनगढी उपमहानगरपालिकाका 6 जना, टिकापुर नगरपालिकाका 4, जानकी गाउँपालिकाका 1 जना र कञ्चनपुरको भिङ्गत्ता नगरपालिकाका 3 जनामा पनि संक्रमण पुष्टि भएको श्रेष्ठले जानकारी दिनुभयो। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिकाको पहलवानपुरमा अनियन्त्रित भएर मोटरसाइकल दुर्घटना हुँदा वडा नम्बर 11 सिसैया बस्ने 35 वर्षीय प्रेम चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय उत्तरियाका अनुसार मोटरसाइकल अनियन्त्रित भएर सालको मुनामा ठोकिँदा चौधरीको घटनास्थलमै मृत्यु भएको हो। पहलवानपुर स्थित भित्री सड़क खण्डको भलुवा भन्ने स्थानमा दुर्घटना भएको हो। चौधरी घरबाट पसल आइरहेका बेला दुर्घटना भएको प्रहरीले जनाएको छ। एसटीएस न्यूजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। 2 जना मन्त्री बाहिरेपछि प्रचण्ड नेपाल समूहभित्रका दर्जन बढी प्रदेशसभा सदस्य मन्त्री बन्ने दौडधुपमा। नयाँ मन्त्री को बन्छन् सर्वत्र चासोको विषय बन्दै। निर्मला पन्तको बलात्कार र हत्या यता कञ्चनपुरमा 4 एसपी फेरिए। घटनाको अनुसन्धानका लागि 6 टोली खटाउँदा समेत कुनै प्रगति हुन सकेन। कञ्चनपुरको दुर्गम क्षेत्रका रूपमा रहेको खल्ला मचिक्टीमा पहिलो पटक बिजुली पुग्यो। दैनिक कामकाजमा सहजसँगै बिजुली बाल्न पाउँदा स्थानीय खुसी। नेपाली कांग्रेस र जनता समाजवादी पार्टीद्वारा सरकार विरुद्ध धनगढीमा विरोध प्रदर्शन। कांग्रेसले माघ 3 गतेदेखि नगर स्तरीय विरोध सभा गर्ने। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको शुक्लाफाटा 4 मा विकास निर्माणले गति लिने भएको छ। ओडा भित्रका विकासे योजनाहरू धमाधम शुरू भएका छन्। गाउँघरबाट नै निर्वाचित भएर आएपछि नगर तथा ओडाको स्तरोन्नतिमा केही कसर बाँकी नरहेको जनप्रतिनिधिहरू बताउँछन्। विगतमा विकास निर्माणको काममा पछि परेको उक्त ओडामा अहिले विकासे योजनाहरू धमाधम सञ्चालनमा आएका छन्। ओडाको विकास निर्माण तथा स्तरोन्नतिका लागि नगरपालिकाले थुप्रै योजनाहरू बनाएको शुक्लाफाटा 4 का ओडाध्यक्ष ज्ञानबहादुर विष्टले बताउनुभयो। कोरोनाका कारण गत वर्षदेखि बनेका योजनाहरू कार्यान्वयनमा ल्याउन नसकिँदा ओडाको विकासमा ढिलाइ भएको उहाँको तर्क छ। पछिल्लो समय जनजीवन सामान्यतर्फ गइरहेको र विकास निर्माणले पनि गति लिने उहाँले बताउनुभयो। घरसम्म जोड्ने सडकलाई स्तरोन्नति र इन्द्रानो घरदेखि बेलडाँडासम्म जोड्ने सडकलाई पनि स्तरोन्नतिमा लगिएको छ र त्यस्तै हाम्रो यो कालिका माविदेखि पूर्व सुनबरा नदीसम्म वडा नम्बर 10 लाई जोड्ने बाटो 800 मिटर जति बाटो हाम्रो यो बाटो स्तरोन्नतिमा परेको छ भने त्यसै खण्ड अन्तर्गत कल्पटका कार्यहरू पनि सम्पन्न हुँदैछन्। ओडाभित्र करोडौंको लगानीमा खानेपानी विकास निर्माण लगायत युवा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी र तटबन्धनका कार्यमा विशेष पहल भइरहेको ओडाध्यक्ष विष्टले बताउनुभयो।
यहाँका किसानले अक्सर तरकारी खेतीमा मतलब बढी जस्तो इन्ट्रेस्ट दिएर काम गरिराखेका छन्। यस कारणले यहाँको सबैको किसानको मेहनत परिश्रम देखेर हामीले पहल गरेर मुख्यमन्त्री नमूना तरकारी गाउँ कार्यक्रमको ल्याएको छ। विगत वर्षदेखि चल्दै आएको नियमित 3 वर्षीय प्रोग्राम हो। यो वर्ष पनि कन्टिन्यू चलिरहेछ। यो बीचमा हामीले उहाँलाई कृषि यान्त्रिकरण वितरण, त्यसपछि योसँग सँगाउने विभिन्न स्प्रे ट्याङ्कीहरू, टनेलहरू 26 वटा 13 वटा गत सालै हामीले च्याङफा सिफाङ यो पावर टिलर वितरण गऱ्यौँ। सँगसँगै अब यो तरकारीलाई जैविक यो विषादीरहित कसरी गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले सिटिभिटीबाट गत साल 2टा ट्रेनिङ दियौँ। ओडामा विकासका कार्य सञ्चालन हुँदा सकारात्मक परिवर्तनको अपेक्षा गरिएको शुक्लाफटा 3 का ओडाध्यक्ष नरेन्द्र चौधरीले बताउनुभयो। आफ्नो ओडामा गत वर्षका बाँकी विकास कार्य सम्पन्न भइसकेको र नयाँ योजनाहरू निर्माण कार्यमा जुटेको उहाँले बताउनुभयो। नेकपाका नेता एवं पूर्व मन्त्री लाल बहादुर विश्वकर्मा ब्रेन स्ट्रोक रोगबाट ग्रसित हुनुभएको छ। उहाँको ब्लू क्रस अस्पतालमा त्रिपुरेश्वरको आइसियुमा उपचार भइरहेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 स्थानीय घर भएका विश्वकर्मालाई स्वास्थ्यमा अचानक समस्या देखेपछि पुस 22 गते काठमाडौँ लगिएको थियो। विश्वकर्माको घाँटी मुनिको शरीर नचलिरहेको र अवस्था गम्भीर रहेको उहाँको पारिवारिक स्रोतले जनाएको छ। जनसंख्या तथा वातावरण पूर्व सहायक मन्त्री विश्वकर्मा नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ। कोभिड-19 को कारण पछिल्लो समय देशभर नै रगतको अभाव देखिएको छ। सो अवस्थालाई मध्यनजर गर्दै धनगढी 13 मा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। ओडा मार्फत 20 जनाको टिम तयार गरी रक्तदान कार्यक्रम सम्पन्न गरिएको हो। रगतको अभाव भइरहेका बेला स्वास्थ्य तथा सुरक्षित तरिकाले रक्तदान कार्यक्रमको आयोजना गरेको धनगढी 13 का वडा सचिव धर्मानन्द अवस्थीले बताउनुभयो। विभिन्न रोगको उपचार तथा शल्यक्रिया गर्दा दुर्घटना तथा महिलाहरूको प्रसुतिको बेला रगतको नितान्त आवश्यकता पर्ने गरेकोले रक्तदानका कार्यक्रम मार्फत रगतको अभाव केही मात्रामा भए पनि नियन्त्रण गर्न सकिने उहाँको भनाइ छ। यो धनगढी उपमहानगरपालिकाका 19 वटा वडाहरूमध्ये यो 13 नम्बर वडा चाहिँ विपद व्यवस्थापनको लागि छनौट भएको वडा हो। यो वडामा रेडक्रसको सहयोगमा 20 जना अगुवा यो विपद व्यवस्थापनको लागि 20 जना अगुवा कार्यकर्ताहरू छनौट गरेका छौँ। रेडक्रसको सहयोगमा हामीहरूले उहाँहरूले नै आयोजना गरेर वडा कार्यालयको सहयोग र रेडक्रसको सहयोगमा चाहिँ आज यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 मा वृहत रक्तदान कार्यक्रमको आयोजना गरिएको हो र यो एकदम राम्रोसँग सञ्चालन भइरहेको अवस्था चाहिँ छ। रक्तदान कार्यक्रममा महिला रक्तदाताहरूको पनि उल्लेख्य सहभागिता रहेको छ। रगतदान गर्नु मात्र नभई जीवनदान हो भन्ने धारणा राख्दै महिलाको अहम भूमिका निर्वाह गर्नका निम्ति रक्तदान कार्यक्रममा महिला रक्तदाताहरूको पनि उल्लेख सहभागिता रहेको छ। रगतदान गर्नु मात्र नभई जीवनदान हो भन्ने धारणा राख्दै महिलाको अहम भूमिका निर्वाह गर्नका निम्ति उक्त कार्यक्रममा रक्तदान गर्न आएको महिला रक्तदाता उर्मिला महतोले बताउनुभयो। उक्त कार्यक्रममा आफ्नो पहिलो पटक रक्तदान गर्दा अत्यन्तै हर्षित भएको उहाँको भनाइ छ। रक्तदान भन्ने कुरा त अब दिनको लागि त जुनसुकै बेला पनि दिन सकियो। यो आर्टिफिसियल चिज होइन। यो मानव शरीरबाट रक्तकोषहरू निकालेर जम्मा गर्ने कुरा कुनै फ्याक्ट्रीमा बन्दैन, बजारमा किन्न पाउँदैन। यसको स्रोत अन्य कुनै पनि छैन र यो बिना मानव जीवन पनि जो छ असम्भव छ। केही क्षण मात्रै पनि हामीसँग यदि ब्लड हुने होइन भने हाम्रो शरीरले काम गर्दैन, मस्तिष्कले काम गर्दैन, कुनै पनि अर्ग्यानिजहरूले काम गर्दैन र मान्छेको डेथ हुनसक्छ। यस्तो चिज हो ब्लड भनेको चिज। तर अब ब्लड कसले दिन सक्छ, कसले दिन सक्दैन, कस्तो अवस्थामा दिन सकिन्छ, कस्तो अवस्थामा सकिँदैन भन्ने कुराहरू पनि महत्त्वपूर्ण छ। यसको लागि यो प्रत्येक 18 वर्ष पुगेको पुरुष वा महिला जुनसुकैले पनि प्रत्येक 3 महिनापछि ब्लड डोनेसन गर्न सक्छ, रक्तदान गर्न सक्छ। कोरोना महामारीमा रगत अभावसँगै रक्तदानको संख्यामा पनि वृद्धि भएको छ। रगत अभाव हुन नदिन विभिन्न क्षेत्रका संघ संस्थाहरूले रगत संकलनका कार्यक्रमहरू गरिरहेका छन्। रगत संकलन सरकारी क्षेत्रमा मात्र नभई निजी क्षेत्रका संघ संस्थाहरू पनि लागि परेका छन्। रगतको अभाव हुन नदिन र रगत अभावमा कसैको ज्यान नजाओस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रम सञ्चालन गरी रगत संकलन गर्ने गरेको नवजीवन सहकारी संस्थाका अध्यक्ष दुर्गा प्रसाद भण्डारीले बताउनुभयो। मैले हिमशिखरको स्थापना भएको वर्षदेखि नै पुष 23 गते यसको शुभारम्भ भएको हो। त्यस दिनदेखि नै हामीले प्रत्येक वर्ष कहिले हस्पिटलमा एक साल हामीले व्हील चेयर पनि वितरण गऱ्यौँ
अनि फलफुलहरू वितरण गर्ने कुरा गरेका थियौँ। अब अहिले यो कोभिडको महामारीले गर्दामा रक्तको पनि अभाव भइरहेका अवस्थामा यसले चाहिँ प्रभाव अलिकति देशको उसमा हामीले केही गर्न सकौँ भन्ने किसिमले हामीले रक्तदान कार्यक्रम गरेका हौँ। प्रत्येक वर्ष हामीले केही न केही गर्ने गरेका छौँ। रगतको अभाव भएका बेला रक्तदाताहरूले जस्तोसुकै समयमा पनि उपस्थिति भई रगत दिने गरेको रक्त सञ्चार केन्द्र धनगढीले जनाएको छ। नेपाल रेड क्रस सोसाइटी धनगढीका सचिव लोकराज जोशीले रगतको खासै अभाव नभए पनि रक्तदाताको संख्या भने कमै मात्रामा रहेको छ। नेपाल रेड क्रस सोसाइटीले विभिन्न ठाउँमा घुम्ती रक्तदान शिविरहरू सञ्चालन गरी रगत सङ्कलन गर्ने गरेको र आवश्यकता अनुसार वितरण गर्ने गरेको जोशीले बताउनुभयो। विशेष गरी हामीले रेड क्रसले 4वटा चाहिँ कोर एरियामा काम गर्छौँ। हामी चाहिँ हाम्रो चाहिँ मुख्य 4वटा चाहिँ कोर एरिया छ र हामी विपद व्यवस्थापनको क्षेत्रमा काम गर्छौँ र विपद व्यवस्थापनको क्षेत्रमा हामी विपदको साइकलभित्र प्रिपेयर्डनेस, रेस्पोन्स र रिकभरी, विपद पूर्व, विपदको समयमा, विपद पश्चात के गर्ने भनेर हामी चाहिँ काम गर्छौँ र विशेष गरी विपद पूर्व तयारीको सन्दर्भमा विभिन्न कार्यक्रमहरू, गोष्ठीहरू हैन, हाम्रो भोलिन्टियरको, लोकल गभर्नमेन्टको, विभिन्न सङ्घ अर्गनाइजेसनहरूको क्यापासिटी बिल्डिङका कुराहरू गर्छौँ। सोसाइटीले विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि गरिरहेको छ। कोरोना महामारीको समयमा पनि सोसाइटीले विभिन्न जनचेतनामूलक कार्यक्रम गरेको थियो। महेश बडु, STS न्यूज, धनगढी। कञ्चनपुरमा सशस्त्र प्रहरीले 1.5 लाख बढीको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरी मातहतको बोर्डर आउटपोस्ट गड्डा चौकी र कुतिया कभरबाट खटेको टोलीले 1,67,500 बराबरको अवैध सामान बरामद गरेको जनाएको छ। दोधरा चाँदनी नगरपालिका 10 कुतिया कभर सीमा क्षेत्रमा गस्ती गर्ने क्रममा भारतबाट अवैध रूपमा भन्सार छली नेपाल भित्र्याउँदै गरेको चुरट, दूध पाउडर र माछा बरामद गरिएको छ। बरामद गरेका सामान आवश्यक कारबाहीका लागि कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकी र माछा पशु क्वारेन्टिन कार्यालयमा नष्ट गरेको सशस्त्र प्रहरीले जनाएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। 2 जना मन्त्री बाहिरेपछि प्रचण्ड नेपाल समूहभित्रका दर्जन बढी प्रदेशसभा सदस्य मन्त्री बन्ने दौडधुपमा। नयाँ मन्त्री को बन्छन् सर्वत्र चासोको विषय बन्दै। निर्मला पन्तको बलात्कार र हत्या यता कञ्चनपुरमा 4 एसपी फेरिए। घटनाको अनुसन्धानका लागि 6 टोली खटाउँदा समेत कुनै प्रगति हुन सकेन। कञ्चनपुरको दुर्गम क्षेत्रका रूपमा रहेको खल्ला मचिक्टीमा पहिलो पटक बिजुली पुग्यो। दैनिक कामकाजमा सहजसँगै बिजुली बाल्न पाउँदा स्थानीय खुसी। नेपाली कांग्रेस र जनता समाजवादी पार्टीद्वारा सरकार विरुद्ध धनगढीमा विरोध प्रदर्शन। कांग्रेसले माघ 3 गतेदेखि नगर स्तरीय विरोध सभा गर्ने। हस्त, अहिले समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।